नमस्कार, मेरो नाम हरिगिरी हो। म न्यू इन्भाइरोमेन्ट उच्च माध्यमिक विद्यालयमा अध्ययन गर्दछु। म कक्षा 8 को छात्र हुँ र मेरो कविताको शीर्षक रहेको छ उठ जाग युवा शक्ति। म मेरो कविता वाचन गर्न गइरहेको छु। जेलका ताला फोडेर उठ, सामन्तीका जाला तोडेर उठ, फैलाउन शान्ति चिनाउन देश, रिसराग सारा छोडेर उठ, बढाउन शक्ति फुलाउन देश, काँधमा काँध जोडेर उठ, लगाई नजर विकासतिर, मार्ग त्यतै मोडेर उठ, आमालाई सधैँ खुसी राख्न शान्तिको माला लिएर उठ, सबैलाई समान सम्झिएर दाजुभाइ दिदीबहिनी जुटेर उठ, देशका लागि सङ्घर्ष गर्न देशका लागि सङ्घर्ष गर्न मिहिनेतको पसिना लिएर उठ, सगरमाथा ओजेलमा पर्ला यसको नाम चिनाउन उठ, देशैभरि अशान्ति छाउला देशैभरि अशान्ति छाउला, गौतम बुद्धका अर्थी उपदेश लिएर उठ, नेपाल आमाको मुटुमा घाउ लाग्ला, तिमी आमाको घाउमा लाउने मलम लिएर उठ, यही हो समय उन्नति गर्ने यही हो समय उन्नति गर्ने, उच्च विचार लिएर उठ, तिमी नै देशका कर्णधार हौ, नेपालको झन्डा लिएर उठ, सीमामा बैरीले आँखा लाउलान् सीमामा बैरीले आँखा लाउलान् जङ्गे पिलरहरू ठडाउन उठ, यही हो हाम्रो मातृभूमि, नेपालको लागि बलिदान दिन उठ, शोषकले शोषण गर्न खोज्लान् शोषकले शोषण गर्न खोज्लान् शोषकको शोषण अन्त्य गर्न उठ, अमर शहीदहरूलाई सम्मान गर्न तिमी भावको खुनमाला लिएर उठ, वीर गोर्खालीले रगत बगाएको देशमा वीर गोर्खालीले रगत बगाएको देशमा म पनि सक्षम छु भनेर उठ, यो देश सही मार्गमा डोर्याउन तिमी सच्चा देशभक्ति बनेर उठ, सच्चा देशभक्ति बनेर उठ, तिमी सच्चा देशभक्ति बनेर उठ। धन्यवाद।